नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 30,000 माथि। आज 17 जनाको मृत्यु। अक्सिजन सिलिन्डर आयातमा कर छुट दिने सरकारको निर्णय। कर्णाली प्रदेश सरकारका 3 मन्त्रीद्वारा आज पुनः शपथ ग्रहण। प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित। मुक्त भएको 12 वर्षसम्म सुदूरपश्चिमका हलियाको जीवनशैली फेरिएन। पुरानो सम्झौता कार्यान्वयन गर्न बाजुराका मुक्त हलियाको माग। कोरोना संक्रमणले भयावह बनेको भारतमा मृतकको संख्या 2 लाख नाग्यो। सब व्यवस्थापन गर्न स्थान र दाउराको अभाव। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज चेन्नई र हैदराबाद खेल्दै 5 खेल मध्ये 4 खेलमा हार बेहोरेको हैदराबाद दोस्रो जित निकाल्ने दाउमा। समाचार अब विस्तारमा। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 30,000 नाघेको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 30,209 पुगेको छ। 24 घण्टामा 13,879 पिसिआर परीक्षणबाट देशभर 4,774 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 955 एन्टिजेन परीक्षणमा 123 जनामा पोजिटिभ देखिएको छ। आज मात्रै 773 जना डिस्चार्ज भएका छन्। आज थप 17 जनाले ज्यान गुमाएका छन्। नेपालमा कोरोनाबाट 3,211 जनाको मृत्यु भइसकेको छ। रूपन्देहीमा 434, बाँकेमा 328 जना संक्रमित फेला परेका छन्। हाल 500 भन्दा बढी उपचाररत सक्रिय संक्रमित भएका जिल्लाहरूमा दाङ, बाँके, रूपन्देही, सुर्खेत र कैलाली रहेका छन् भने पाल्पा, बर्दिया, कपिलवस्तु र कञ्चनपुरमा 200 भन्दा बढी सक्रिय संक्रमित उपचार जारी रहेको छ। यस्तै भेरी अस्पताल नेपालगञ्जमा कार्यरत 7 चिकित्सक सहित 70 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। अस्पतालमा हाल करिब 400 बढी स्वास्थ्यकर्मी कार्यरत रहेका छन्। सरकारले निषेधाज्ञा अवधिभर सरकारी कार्यालयमा न्यूनतम कर्मचारी र अन्य कर्मचारीलाई घरबाटै काम गर्ने वातावरण मिलाउने व्यवस्था गर्न निर्देशन दिएको छ। मन्त्री परिषद बैठकको निर्णय आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कार्यालयका प्रमुखले आलोपालो पद्धति अनुसार कर्मचारी खटाउन निर्देशन दिनुभएको हो। कोरोना संक्रमितले प्रयोग गर्ने अक्सिजन सिलिन्डर लगायतका वस्तुमा कर छुट दिने सरकारले निर्णय गरेको छ। मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अक्सिजन सिलिन्डर लगायतका वस्तुमा कर छुटको निर्णय भएको जानकारी दिनुभएको हो। कोभिड संक्रमणलाई लक्षित गरेर यो निर्णय गरिएको मन्त्री गुरुङले बताउनुभयो। अर्थ मन्त्रालयकै प्रस्तावमा जीवनदायक अक्सिजन सिलिन्डर लगायतका माल वस्तुमा कर छुट दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निषेधाज्ञा आदेश जारी भएका जिल्लाका सरकारी कार्यालयमा आलोपालो पद्धति अनुसार कर्मचारी खटाई काम सञ्चालन गर्न निर्देशन दिएको छ। कार्यालयमा अनावश्यक भिडभाड हुन नदिन र अत्यावश्यक सेवा प्रवाह गर्न निर्देशन गरिएको हो। घरबाटै गर्न सकिने कामको हकमा वर्क फ्रम होमको व्यवस्था गर्न भनिएको छ। प्रकरण 1 बमोजिम निषेध आदेश भएका जिल्लाका सरकारी र सार्वजनिक कार्यालयमा अनावश्यक भिडभाड हुन नदिन र अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालय बाहेक अन्य कार्यालयका प्रमुखले आलोपालो पद्धति अनुसार कर्मचारी खटाई काम सुचारू राख्ने व्यवस्था मिलाउने। सरकारले काठमाडौँमा सम्पन्न त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताका विजेता नेपाली टोलीका खेलाडीलाई जनही 4 लाख रुपियाँ दिने निर्णय गरेको छ। मन्त्री गुरुङले आज आयोजित पत्रकार सम्मेलनमा विजेता 23 जना नेपाली खेलाडीलाई पुरस्कार दिने निर्णय गरिएको बताउनुभयो। यस्तै नेपाली टिमका 3 जना प्रशिक्षकलाई जनही 2 लाख रुपियाँ दिइनेछ। त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी विजेता 23 जना खेलाडीलाई प्रति व्यक्ति 4 लाख तथा 3 जना प्रशिक्षकलाई प्रति व्यक्ति 2 लाखको दरले प्रमाणपत्र सहित नगद प्रोत्साहन पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। सरकारले तराई मधेस आन्दोलनसँग सम्बन्धित 15 मुद्दाका 120 अभियुक्तका मुद्दा फिर्ता लिएको छ। जनता समाजवादी पार्टीसँगको वार्ताका क्रममा सरकारले सो निर्णय गरेको हो। प्रवक्ता गुरुङले मधेस र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग सम्बन्धित मुद्दा फिर्ता लिने क्रम जारी रहेको जानकारी दिनुभयो। 15 वटा मुद्दाहरूसँग संलग्न 120 जना व्यक्तिहरूको मुद्दा फिर्ता लिएको पनि म यहाँहरूको बीचमा यो सार्वजनिक गर्न चाहन्छु। मधेस आन्दोलनको सम्मान गर्नका लागि मुद्दा फिर्ता लिने निर्णय गरिएको उहाँले बताउनुभयो। पुरुषोत्तम सापकोटा, एनटिभी, कोहलपुर।
कोरोना संक्रमणको दोस्रो लहरले बाँकेको नेपालगञ्जमा हटस्पटको रूप लिएपछि केही दिनदेखि अस्पतालहरू भरिभराउ छन्। अस्पतालको पूर्वाधार र जनशक्तिले धान्न नसक्ने भएपछि स्वास्थ्यकर्मीले विकल्पसहित जिल्लालाई नै स्वास्थ्य आपतकालीन घोषणा गर्न आग्रह गरेका छन्। नेपालगञ्जको भेरी अस्पतालको कोरोना वार्डमा हाई फ्लो अक्सिजन आवश्यक पर्ने संक्रमितको अत्याधिक चाप छ। अस्पतालले आफ्नो क्षमताभन्दा बढी संक्रमितको उपचार गर्दै आएको बताएको छ। यस्तै अवस्था रहे अस्पतालको अहिलेको तयारीले धान्न नसक्ने भेरी अस्पतालका प्रमुख डाक्टर राजन पाण्डे जिल्लालाई नै स्वास्थ्य आपतकालीन जिल्ला घोषणा गर्नुपर्ने बताउनुभयो। हामी कहाँ अहिले बेड छ, अक्सिजन छ। हाम्रो समस्या भनेको अहिले मिडल लेभलको म्यान पावर, मेनली नर्सिङ म्यान पावर चाहिँ चाहिए जति छैन। किनभने अहिले यति विकराल रूपमा आउला भन्ने हाम्रो अनुमान पनि थिएन। नर्सिङमा चाहिँ अब एउटा नर्सले 20-30 जना बिरामीको केयर गर्नुपर्ने, पनि क्रिटिकल बिरामीको केयर गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको छ। नत्र अरू चाहिँ हाम्रो पूर्व तयारी, बेड, अक्सिजन चाहिँ सबै राम्रो छ। यहाँ हाम्रो अस्पतालमा चाहिँ मिडल लेभलको म्यान पावरहरू चाहिँ थप चाहिन्छ, स्पेसली नर्सिङ र एनास्थेसियोलोजिस्ट र एसिस्टेन्टहरू उहाँका। त्यस्तै अब यसरी नै बढ्दै गयो भने हामीले बाँकेलाई हेल्थ इमर्जेन्सी डिक्लेयर गर्नुपर्छ। त्यसपछि यहाँ रहेका प्राइभेट हस्पिटल, अहिले हामी कहाँ मेडिकल कलेजमा भर्ना छन् भने अरू हस्पिटलले पनि कोभिड भर्ना गर्ने र त्यस बिरामीहरूको लागि अरू व्यवस्थापन नेपाल सरकारले गर्ने क्राइसिस पिरियडभरि गर्ने अवस्था चाहिन्छ। भेरी अस्पतालमा रहेको 211 बेडमा हाई फ्लो अक्सिजन आवश्यक पर्ने संक्रमित भर्ना भएका छन्। यी मध्ये 50 गम्भीर र 10 जना भेन्टिलेटरमा छन्। भेरीमा आवश्यक पर्ने नर्सिङ जनशक्ति अत्यन्तै न्यून रहेको र सीमित जनशक्तिको बावजुद पनि कोभिड-19 सँग जुधेर सेवा दिनु बाध्यता छ। हाम्रो 3-4 तिर चाहिँ स्टेसनमा चलिरहेछ कोभिडको बिरामीहरू हैन। अब हाम्रोमा जम्मा एक शिफ्टमा 5 जना चाहिँ स्टाफ मात्रै राख्न सकेका छौँ। अब यसको स्ट्यान्डर्ड अनुसार हेर्ने हो भने चाहिँ जस्तै हाम्रो भेन्टिलेटरमा राखेको बिरामीको केयरको लागि चाहिँ एउटा बिरामीको लागि एउटा नर्सिङ स्टाफ चाहिने हो। त्यसमा पनि ट्रेनिङ प्राप्त चाहिँ स्टाफहरू हैन, आइसियु ट्रेनिङ प्राप्त स्टाफहरू चाहिने हो। त्यस्तो अवस्था त हामीसँग छैन हैन। अब अहिले हामीले 5 जना स्टाफले आइसियु चलाउने, त्यसपछि अब भनौँ न त्यस्तै गरेर भेन्टिलेटर केयरको पेसेन्टहरूलाई हेर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि गाह्रो भइरहेको छ। बाँकेमा कोरोना संक्रमणको हटस्पट भएपछि संक्रमणको चेन ब्रेक गर्न स्थानीय प्रशासनले जिल्लाभरि नै निषेधाज्ञा जारी गरेको छ। संक्रमितको चापका कारण अस्पतालको उपचार प्रणाली नै अस्तव्यस्त बनेको छ। नेपालगञ्जबाट रुद्र सुवेदीको साथमा दुर्गा भट्ट, एनटिभी कोहलपुर। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा पुगिसकेको छ। संक्रमण नियन्त्रणका लागि स्थानीय सरकारले आफ्नै तयारी गरिरहेका छन्। यस्तो अवस्थामा सरकारी तयारी कस्तो हुनुपर्ला भनेर आज हामीले बैतडीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सरकारले अब पहिला त नाका सिल गर्नु पर्यो, अनि दोस्रो लकडाउन लगाउनु पर्यो। अब धेरै भिडभाड भइरहेछ, मान्छे त्यतिकै बुझ्दैनन्। मास्कको प्रयोग पनि गराउनु पर्यो र अनि यहाँ भेन्टिलेटर र अक्सिजनको व्यवस्था पनि यही गरिदियो भने जुन यहाँका मान्छेहरू डडेलधुरा धनगढी रिफर भइरहेछन् तिनीहरूलाई अक्सिजन यहाँ मिल्यो भने बाँच्ने धेरै सम्भावना हुन्छ। अक्सिजन र भेन्टिलेटरको व्यवस्था कम्तीमा यो अस्पतालले गरिदियो भने मान्छे बाँच्थ्यो कि भन्ने भनाइ लागिरहेछ मलाई। तपाईको अहिले विशेष गरी सरकारको अरू प्राथमिकता भन्दा पनि जनताको जनजीविका स्वास्थ्यको अवस्थालाई ध्यान दिएर व्यवस्थापन कसरी गर्न सकिन्छ, न्यूनीकरण कसरी गर्न सकिन्छ र जनताको जनजीविकालाई विशेष गरी कसरी सुरक्षित गर्न सकिन्छ भन्नेमा सरकारले ध्यान दिनु जरुरी छ। अब यो पालिकाहरूले आइसोलेसनहरू त बनाउनु भयो हैन। अब त्यो आइसोलेसनहरू अब त्यतिकै भत्ताभङ्गमा चाहिँ भए जस्तो अवस्था छ अहिले हैन। अब त्यसलाई चाहिँ अब बीचमा कसैले चाहिँ कुनै परियोजनामा ल्याए, कसैले कुनै परियोजनामा ल्यायो भने अब चाहिँ एकदमै यो कोरोना महामारी बढिरहेको हुँदा यसलाई चाहिँ एकदमै व्यवस्थित गर्ने हैन। अब कोभिडको पेसेन्टहरू आयो भने चाहिँ उनीहरू त्यतिकै मर्द नपरोस् भने उनीहरूले चाहिँ उपचार पाउन् हैन। त्यो सेवा सुविधाहरूको लागि चाहिँ अब त्यो सरकारवाला निकायहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने आवश्यक छ। आइसोलेसन अब व्यवस्थित त्यो एउटा बेड बिस्तर राखेर मात्र भएन कि त्यो भित्र सम्बन्धित कुराहरू जस्तै अब कोभिडको पेसेन्ट आइहाल्यो भने चाहिँ उसले अब प्राथमिक उपचारहरू के गर्न सकिन्छ त्यसको लागि चाहिँ सबै कुराहरू राख्नु पर्यो नि त। उसको बेड र त्यो राखेर मात्र हुँदैन हैन। जस्तै भेन्टिलेटर भन्नुभयो, त्यो सबै कुराहरू राख्नु पर्यो के उपकरणहरू। अब पालिकाले पनि त्यो सँगसँगै चाहिँ अब जनताहरूको चाहिँ खासमा अब खाना आउनलाई आपूर्ति कहाँबाट हुन्छ त्यो कुराहरूको पनि विचार गरेर चाहिँ कोभिडको लागि एकदमै
ध्यान दिनु आवश्यक नै छ। सर्वसाधारणले आफैले चाहिँ सचेत हुनुपर्ने खालको चाहिँ आवश्यकता देखिन्छ र यसको अब बाइ द वे कोरोनाहरू भइगयो भने यसको व्यवस्थापनको लागि चाहिँ अब स्थानीय तहसँग पनि आफ्नै खालको स्रोत हुन्छ। उहाँहरूले पनि अब विगतमा भएका के अरे क्वारेन्टाइनहरू जो छन् उनीहरूको पनि उचित व्यवस्थापन गर्नु पर्यो। लगायत सम्बन्धित तपाईँको प्रदेशबाट भयो अनि तपाईँको चाहिँ केन्द्रहरूबाट भयो यसको व्यवस्थापनको लागि तपाईँको जस्तै अब यो अत्यावश्यक औषधि सामग्रीहरू भयो र यो पिपिई भन्छ यसलाई, यो यस्ता खालका चाहिँ उपकरणहरू चाहिँ जुन अब नहुने खालका हुन्छन् यस्ता खालका उपकरणहरूको उचित व्यवस्थापन गर्नु पर्यो। स्थानीय सरकार र स्थानीय प्रशासन र समग्र रूपमा देशमै योलाई कसरी नियन्त्रण गर्न सकिन्छ, स्थानीय सरकारले जारी गरेको आदेश र अन्य व्यक्तिगत सुरक्षाका सामग्रीहरूको पूर्णतया पालन गरेर हामीले अगाडि बढ्दा यसलाई हामी अब न्यूनीकरण गर्नतर्फ एकदमै सफल हुन्छ भन्ने मैले विश्वास लिएँ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो देशको अभिभावक हुन् ज्येष्ठ नागरिक, विकास र समृद्धिको संवाहक हुन् ज्येष्ठ नागरिक। सुन दिदी बहिनी, सुन दाजु भाइ, संस्कृति र संस्कारको धरोहर हुन् ज्येष्ठ नागरिक। ज्येष्ठ र असहायको सम्मान, असल र सभ्य नागरिकको पहिचान। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको तमघासमा रहेको कोरोना परीक्षण प्रयोगशाला बन्द भएको छ। गत असोज 1 गतेबाट सञ्चालनमा ल्याइएको कोरोना परीक्षण प्रयोगशाला बन्द अवस्थामा रहेको छ। जिल्लाका स्थानीय तहहरूको सहयोगमा रेसुङ्गा नगरपालिकाको संयोजनमा सञ्चालनमा आएको प्रयोगशाला बजेट अभावका कारण बन्द भएको हो। परीक्षण प्रयोगशालामा काम गर्ने 10 जना कर्मचारीले 5 महिनासम्मको तलब नपाई केही महिना पहिले रित्तो हात घर फर्किएका थिए। गुल्मीमै कोरोना परीक्षण प्रयोगशाला भए पनि अब परीक्षणका लागि रूपन्देही पठाउनु पर्ने भएको छ। रेसुङ्गा नगरपालिकाका प्रमुख डिलीराज भुसालले नगरपालिकाले परीक्षण प्रयोगशाला सञ्चालनमा ल्याउन सक्ने अवस्था नभएको बताउनुभयो। कोरोना परीक्षण प्रयोगशाला सञ्चालनका लागि प्रदेश सरकारसँग बजेट माग गर्ने र दीर्घकालीन रूपमा सञ्चालन गर्नका लागि केन्द्रीय सिसिएमसीलाई अनुरोध गर्ने निर्णय गरेको छ। कर्णाली प्रदेशका सरकारका 3 मन्त्रीले पुनः शपथ ग्रहण गर्नुभएको छ। तीनैजनालाई आज कर्णाली प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले शपथ ग्रहण गराउनु भएको हो। यही वैशाख 3 गते बसेको प्रदेशसभा बैठकमा नेकपा एमालेको निर्देशन उल्लङ्घन गर्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिने 3 जना सांसदलाई वैशाख 4 गते मन्त्रीमा नियुक्त गरिएको थियो। पार्टी निर्देशन विपरीत काम गरेको आरोप लगाउँदै एमाले प्रदेशसभा दलले प्रदेशसभा सदस्यबाट पदमुक्त गरेपछि पुनः शपथ गर्नु परेको हो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा, भौतिक पूर्वाधार विकास मन्त्री अमर बहादुर थापा र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहीलाई आज पुनः प्रदेश प्रमुख कलौनीले पद तथा गोपनीयताको शपथ गराउनु भयो। कर्णाली प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। आजको बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेले कोरोनाको महामारीका समयमा बैठक बस्न औचित्य नभएको भन्दै स्थगित गर्न माग राखेको थियो। सल्यानका जिल्लामा सामुदायिक वनमा अहिले काफल पाकेको छ। वनमा पाकेको काफल टिपेर सहरमा बिक्री गरी विपन्न समुदायले आम्दानीको स्रोत बनाएका छन्। वनको काफल केही परिवारका लागि घर खर्चको स्रोत बनेको छ।
शारदा नगरपालिका 4 रातामाटाकी जानकी यदि घर खर्च जुटाउनका लागि काफल बिक्री गर्न 2 घण्टाको पैदल हिँडेर सल्यान सदरमुकाम खलङ्गा आइपुग्नु भएको छ। यस्तै रातामाटाकी फस्ट कुमारी एरीले पनि वर्षेनी काफल बिक्री गरेर हुने कमाईबाट घरयासी खर्च चलाउँदै आउनु भएको छ। काफल टिपेर ल्याउँछौँ, त्यसपछि बजार बेच्न ल्याउँछौँ, अलिअलि घर खर्च पनि हुन्छ, नुन तेल खानलाई, सुरा टिपेर लाउनलाई। कतिवटा काफलाहरू छन् अनि काफली बेचेर घर खर्च टार्ने, नुन तेल किन्ने, यता किन्ने, घर खर्च टार्ने भरि हुन्छ। वन जङ्गलमा पाइने काफल निम्न आय भएका व्यक्तिहरूलाई आम्दानीको स्रोत भएको छ। काफल बिक्री गरेर आएको रकम घरयासी सामग्री किन्न प्रयोग गर्नुका साथै बचत समेत हुँदै आएको छ। चैतको सुरुदेखि पाक्ने काफल असारको पहिलो हप्तासम्म टिप्न योग्य हुने गर्दछ। काफल सुरुका दिनमा प्रतिमाना 100 रुपियाँमा बिक्री भए पनि अहिले प्रशस्त मात्रामा पाकेकाले 50 रुपियाँ प्रतिमाना बिक्री हुने गरेको छ। काफल बिक्री गरेरै बढीमा 30,000 रुपियाँसम्म आम्दानी गरेको विक्रेताको भनाइ छ। मेरो घर प्रशस्त काफल पाइन्छ। म खलङ्गामा ल्याएर 15-20 हजारको काफल बिक्री गर्छु एक वर्षमा। काफल एक पहाडी भूभागमा पाइने बिरुवा हो। यो 3 देखि 15 मिटरसम्मको हुन्छ। लोकप्रिय काफलको आकार लाम्चो र गोलो आकारको हुन्छ। यसको स्वाद अमिलो मिठो हुन्छ। यसको फलको रङ काँचोमा हरियो हुन्छ, पाकिसकेपछि रातो र धेरै पाकेपछि बैजनी रङको हुन्छ। बहुउपयोगी काफललाई पौष्टिक खाद्यान्न, औषधि र काठको रूपमा समेत प्रयोग गरिन्छ। जति पनि सामुदायिक वन उपभोक्ता समूहहरू छ, ती सामुदायिक वन उपभोक्ता समूहहरूले आफ्ना उपभोक्ताहरू जो चाहिँ आर्थिक सम्पन्नताको हिसाबले चाहिँ स्तरीकरण गरेर राखेको हुन्छ, ती स्तरीकरण अनुसार निमुखा र विपन्न वर्गहरूमा परेका जुन उपभोक्ताहरू छन् उनीहरूको जीविकोपार्जनमा टेवा पुर्याउनको लागि ती वर्गहरूलाई विशेष गरी समेट्न सक्यो भने उनीहरूको चाहिँ आय स्तरमा चाहिँ वृद्धि हुने, आर्थिक चाहिँ हिसाबले उनीहरू सबल हुन सक्ने प्रशस्त सम्भावना रहेकोले ती वर्गहरूलाई यो सिजनमा, काफल हुने सिजनमा उनीहरूलाई चाहिँ काफल सङ्कलन गर्न दिने र बजारमा नजिकको बजार क्षेत्रमा लगेर बिक्री वितरण गर्न दिएमा उनीहरूलाई चाहिँ उनीहरू लाभान्वित हुन सक्ने देखिन्छ। बहुउपयोगी काफललाई वन उद्यमको रूपमा विकास गर्न अहिलेसम्म कार्यक्रम सञ्चालन भएको पाइएको छैन। जिल्लामा यसको क्षेत्र विस्तार गरी विपन्न वर्गलाई समेटेर आय आर्जनको माध्यमको रूपमा विकास गर्न सकिने सम्भावना रहेको छ। यसतर्फ सरकारवालाले ध्यान दिने कि? प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। बाजुराका हलिया समुदायले 10 बुँदे माग प्रमुख जिल्ला अधिकारीलाई बुझाएका छन्। सरकारले हलिया समुदायको सवालका बारेमा व्यवस्था गरेको कोरोना संक्रमणपछि आफूहरूको अवस्था थप जटिल भएको भन्दै प्रमुख जिल्ला अधिकारी गोपाल अधिकारीलाई भेटेर 10 बुँदे माग राखेका हुन्। हलिया समुदायले चरम खाद्य सङ्कट भोग्दै आएको मनवीर सार्कीले बताउनुभयो। नेपाल सरकारले 2065 साल भदौ 21 गते हलियालाई मुक्त घोषणा गरेको थियो। तत्कालीन अवस्थामा सरकार र राष्ट्रिय हलिया मुक्त समाज बीच भएको 5 बुँदे सम्झौता कार्यान्वयन नभएको उनीहरूले गुनासो गरेका छन्। ज्ञापन पत्रमा थप पुनर्स्थापनाका कार्यक्रम ल्याउनुपर्ने, घरसँगै न्यूनतम 5 कट्ठा जग्गाको व्यवस्थापन गर्नुपर्ने, सरकारसँग भएका 5 बुँदे सम्झौता कार्यान्वयन गर्नुपर्ने लगायतका माग राखेका छन्। प्रमुख जिल्ला अधिकारी गोपाल अधिकारीले मागहरूप्रति आफूहरू गम्भीर रहेको बताउँदै तीनै तहका सरकारसँग पहल गर्ने बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। आगलागी हुनबाट सावधान हुने बारे आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जनहितमा जारी सन्देश।
यस वर्ष लामो खडेरीका कारणले देशभरि आगलागीको प्रकोप बढेको र ठूलो मात्रामा जनधनको क्षति भएको हुँदा निम्न उपायहरू अपनाई आगलागी हुनबाट बच्न र बचाउन हुन आन्तरिक मामिला तथा कानून मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। खेतबारीमा सरसफाई तथा झाडी हटाउन आगो लगाउने काम तत्कालै रोकौं। यसरी खेतबारीमा लगाएको आगो वन क्षेत्रमा पुगेमा अनियन्त्रित भई ठूलो जनधनको क्षति हुन सक्छ। सुक्खा मौसममा खुला ठाउँमा आगो नबालौं। आगो बाल्दा होशियार रहौं र काम सकिएपछि आगोलाई राम्रोसँग निभाऊ। सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाबाट टाढा एवं सुरक्षित स्थानमा राखौं। पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थहरू सुरक्षित स्थानमा मात्र राखौं। चुरोटका बलेका ठुटा जथाभावी नफालौं तथा राको बालेर नहिडौं। वन क्षेत्रमा बाटोको दायाँ बायाँ रहेका सुक्खा पात पतिङ्गर सल्ली पिरल हटाई सफा राखौं। आगलागी भइहालेमा सम्बन्धित स्थानीय तह र स्थानीय सुरक्षा निकायमा खबर गरौं। आफू सुरक्षित भई आगो निभाउन सहयोग गरौं। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, लुम्बिनी प्रदेश। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गत सोमबारबाट सुरु भएको आगलागीका कारण रोल्पा त्रिवेणीका 31 घर गोठ जलेर नष्ट भएका छन्। रोल्पाको त्रिवेणी गाउँपालिका 2 को कापडाँडा गाउँका 19, बर्तिबाङ गाउँका 6 र सानो चेत्री गाउँका 6 गरी 31 घर गोठ जलेर क्षति भएको स्थानीय ईश्वरी घरती मगरले बताउनुभयो। प्रहरीको प्रारम्भिक तथ्याङ्कमा 26 घर र अन्य गाईबस्तु बाँध्ने गोठ जलेको रोल्पाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नरेश राज सुवेदीले बताउनुभयो। आगलागीमा परि 20 वटा बाख्रा, 13 वटा गाई जलेर मरेका छन्। रामपुर गाउँ र चेत्रे गाउँको जंगलमा लागिरहेको आगो नियन्त्रणमा लिनका लागि गाउँले र सुरक्षाकर्मीले प्रयास गरिरहेको भए पनि आगो नियन्त्रणमा बाहिर गएको स्थानीय घरतीले बताउनुभयो। सोही ओडाको पिराले, धानबाङ, रामपुर, पिउरी लगायतका गाउँ र जंगलमा पनि 3 दिनदेखि आगलागी भइरहेको छ। प्रलोभनमा पारेर भारततर्फ लग्दै गरेका 125 महिला बेचबिखन हुनबाट जोगिएका छन्। माइती नेपाल कञ्चनपुरले सिमानाका गड्डा चौकी र झोलुङ्गे पुल हुँदै भारततर्फ लैजाँदै गरेका महिलाको रोकथाम गरी घर फिर्ता पठाएको हो। गत 14 महिनाको अवधिमा भारततर्फ प्रलोभनमा पारेर लग्दै गरेका महिलाको सीमा नाकामा रोकथाम गरिएको माइती नेपालका कञ्चनपुरका संयोजक महेश्वरी भट्टले बताउनुभयो। उहाँका अनुसार भारतमा रोजगारी र विवाहको प्रलोभन दिएर दलालहरूले महिलाहरूलाई सीमा नाकामा पुर्याउने गरेका छन्। सीमाबाट घर फर्काइएका मध्ये सबैभन्दा बढी दलित समुदायका रहेका छन्। दलित समुदायका गरिब र अशिक्षाका कारण ती समुदायका महिलाहरू भारतमा बेच्न लैजाने गरेको पाइएको छ। माइती नेपालले 2 महिनामा 11,584 जनालाई सीमा नाकामै परामर्श दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना संक्रमणको कारण मृत्यु हुने व्यक्तिको संख्या 2 लाख नाघेको छ। बितेको 24 घण्टामा 3,229 जनाको कोरोना संक्रमणका कारण ज्यान गएपछि यस प्रकोपबाट मृत्यु हुनेको संख्या 2,01,187 पुगेको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। एकै दिनमा कोरोनाबाट ठूलो संख्यामा मृत्यु भएको यस वर्ष सुरु भए यताकै यो सबैभन्दा धेरै हो। कोरोनाबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनमा समस्या देखिँदै आएको छ। शवदाह स्थलको अभावमा सार्वजनिक जग्गामा सामान्य दाउराकै भरमा शव जलाउन बाध्य भएको स्थानीय सरकारले बताएको छ। यसैबीच कोरोना भाइरसको महामारी फैलिने क्रम एकातिर चलिरहेको छ भने अर्कोतर्फ कोरोना भाइरस विरुद्धको खोप लगाउने क्रम पनि चलिरहेको छ। भारतमा अहिले कोभिसिल्ड, कोभ्याक्सिन र स्पुटनिक भी गरी 3 प्रकारका खोपको प्रयोग भइरहेको सरकारी निकायले जनाएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 700 रुपियाँले घट्यो। हिजो 91,200 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य आज 90,500 रुपियाँमा कायम भई
कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आजका लागि तेजाबी सुनको मूल्य 90,000 रुपियाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर 1,305 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। खेल बेलुका पौने 8 बजे हुनेछ। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको चेन्नई आज हैदराबादलाई हराएर शीर्ष स्थानमा उक्लिने दाउमा हुनेछ। चेन्नईले अहिलेसम्म खेलेका 5 खेलमा 4 जित निकाल्दै अङ्क 8 जोडेको छ। अङ्क तालिकाको पुछारमा रहेको हैदराबाद भने 5 खेलमा 2 अङ्क जोडेर पुछारमा रहेको छ। अहिलेसम्म 5 खेल खेलेकोमा 4मा हार बेहोरेको हैदराबाद आज दोस्रो जित निकाल्ने दाउमा हुनेछ। यस्तै आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोर शीर्ष स्थानमा पुगेको छ। दिल्ली क्यापिटल्सलाई 1 विकेटले हराउँदै बेङ्गलोर शीर्ष स्थानमा पुगेको हो। अब मौसम। आज देशका पूर्वी क्षेत्र पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 30,000 माथि। आज 17 जनाको मृत्यु। अक्सिजन सिलिन्डर आयातमा कर छुट दिने सरकारको निर्णय। कर्णाली प्रदेश सरकारका 3 मन्त्रीद्वारा आज पुनः शपथ ग्रहण। प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित। मुक्त भएको 12 वर्षसम्म सुदूरपश्चिमका हलियाको जीवनशैली फेरिएन। पुरानो सम्झौता कार्यान्वयन गर्न बाजुराका मुक्त हलियाको माग। कोरोना संक्रमणले भयावह बनेको भारतमा मृतकको संख्या 2 लाख नाग्यो। सब व्यवस्थापन गर्न स्थान र दाउराको अभाव। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज चेन्नई र हैदराबाद खेल्दै 5 खेल मध्ये 4 खेलमा हार बेहोरेको हैदराबाद दोस्रो जित निकाल्ने दाउमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।